सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरुलाई हिजो हामीले ट्यान्जेन्ट नर्मको जुन चाहिँ मैले तपाईहरुलाई कन्सेप्ट मजाले बुझाइदिइसकेको छु त्यो पार्ट हेर्नु भयो होला भन्ने आशा राख्दछु र आज हामी प्रब्लम्स प्रति जानेछु र प्रब्लम्स कस्तो खालको आउँछ ट्यान्जेन्ट नर्मको जुन चाहिँ बोर्ड एक्जाम्स र कम्पिटेटिभ एक्जाम्स कस्तो खालको क्वेशनहरु आउँछ म सबै तपाईहरुलाई विस्तारपूर्वक देखाउने छु सो ध्यानपूर्वक हेर्नुहोस् र म अब हिसाबहरू पढि लागिरहेको छु जुन चाहिँ मैले एउटा हिसाब सारिसकेको छु जुन चाहिँ सर्ट आन्सर टाइपको क्वेशन छ सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् सो यो भिडियोजहरूलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् र त्यति नै आशा छ तपाईँहरूलाई त्यही गर्ने आशा राख्दछु सो फाइन्ड द पोइन्ट्स अन द एलिप्स 4x² प्लस 9y² इज द 36 एट विच द ट्यान्जेन्ट द नर्मल प्यारलल टु एक्स एक्सिस एन्ड अल्सो फाइन्ड द पोइन्ट्स अन इट वेयर द ट्यान्जेन्ट इज प्यारलल टु वाई एक्सिस ओके हिजो मैले भनिहालेँ कि प्यारलल हुँदा के हुन्छ कस्तो हुन्छ सबै चिज डिटेलिङमा गरेको छु अगर त्यो कन्सेप्ट हेर्नु पार्ट वान हेर्नुभएको छ नि यो हिसाब यो पार्ट टूमा सिधै नगइ हेर्नुहोस् पहिला पार्ट वान हेर्नुहोस् त्यसपछि पार्ट टू हेर्नुहोस् त्यो कन्सेप्ट बुझेपछि हिसाब गर्नु कुनै ठुलो कुरा हुँदैन सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् द सल्युसन अब ध्यानपूर्वक हेर्नुहोस् सो फाइन्ड द पोइन्ट्स अन द इलिप्स सो गिभन लेट जुन चाहिँ पोइन्ट्समा चाहिँ हामीले चाहिँ खोज्नुपर्छ त्यो पोइन्टहरू जसमा चाहिँ ट्यान्जेन्ट के छ प्यारलल टु एक्स एक्सिस छ त्यही कारण लेट द रिक्वायर्ड पोइन्ट्स बी अब लेट द रिक्वायर्ड पोइन्ट बी भन्छु पोइन्ट मात्रै भन्छु मैले अलिक त्यहाँबाट एक्स र वाई वानको भ्याल्यु आइहाल्छ एक्स कमा वाई लेट द रिक्वायर्ड पोइन्ट बी एक्स कमा वाई नो एक्स वान कमा वाई भन्नु एक्स वान कमा वाई भन्नु So on the given ellipse, what is the ellipse equation? 4x² plus 9y² is equal to 36. Okay? So who's no y? I am differentiating both the sides with respect to x. So what is the answer? 8x plus 18y dy by dx is equal to 0. I will give you the answer. Or 4x plus 9y dy by dx is equal to 0. Or dy by dx is equal to minus 4x divided by 9y. Okay now? So, अब हामी के खोज्छौँ यो त बुझ्नु भयो कसरी के गरेँ मैले सो एट द रिक्वायर्ड पोइन्ट कहाँनिर भनेको छ एक्स वान कमा वाई भन्छ एक्स वान कमा वाई वानमा कति हुन्छ यति हुन्छ किन देखोस् द स्लोप अफ द ट्यान्जेन्ट एट एक्स वान कमा वाई वान इज दिस किनकि यो त स्लोप अफ द ट्यान्जेन्ट हो थाहा भयो हिजै गरेको छ हामीले Therefore, according to question, के भनेको छ त्यहाँनिर यो पोइन्टमा चाहिँ के भनेको छ द ट्यान्जेन्ट एट द पोइन्ट पी एक्स वान कमा वाई वान इज के छ भनेको छ यो पोइन्टमा के छ भनेको छ ट्यान्जेन्ट आर प्यारल टु एक्स एक्सेस इज प्यारल टु एक्स एक्सेस विच इम्प्लाइज यसको अर्थ के हो प्यारलल टु एक्स एक्सिस छ भन्दैछ भने चाहिँ के हुन्छ डिवाई बाई डिएक्स कति हुन्छ त्यो पोइन्टमा जिरो हिजै मैले भनेँ नि तपाईँहरूलाई कसरी भयो सबै विस्तारपूर्वक मैले बुझाएको छु मल्टिप्लाई भयो जिरो विच इम्प्लाइज एक्स वानको भ्यालु कति छ जिरो भयो त प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यहाँसम्म नोट गर्नुहोस् प्लिज भयो नोट गर्नुभयो होला म रब गर्दैछु सो अब एक्स वानको भ्यालु कति आयो हेर्नुहोस् त है एक्स वानको भ्यालु कति आयो जिरो भनेपछि अब हामीलाई थाहा छ As x1, y1 lies on the ellipse, 4x² plus 9y² is equal to 36. यहाँ लाइ गर्छ यो पोइन्ट त होइन यही पोइन्टको त कुरा हुँदैछ माने यही इलिप्सको पोइन्टको त कुरा हुँदैछ यो भनेपछि के हो देयरफोर यसलाई के गर्छ यो पोइन्टमा गर्छ भनेपछि सेटिस्फाई गर्छ कि गर्दैन भनेपछि 4x² plus 9y² is equal to 36 or y1² is equal to 4 अर y1 इज इक्वल टु प्लस माइनस 2 ओके होइन स्क्वेयर रुट गऱ्यो भने अब कतिलाई थाहै हुँदैन स्क्वेयर गर्दा किन प्लस माइनस ल्याएको भन्दा किनकि प्लस टू इन्टु प्लस टू पनि कति हो 4 हो -2 इन्टु -2 पनि कति हो 4 हो त्यही कारणले प्लस माइनस ल्याएको सो मैले त्यो पनि भनिदिइहालेँ तपाईँलाई सो एक्स वान कमा वाई वान लाइज अन द इलिप्स त्यसलाई लाइक गर्छ भने त्यसलाई के गर्नु पऱ्यो सेटिस्फाई गर्नु पऱ्यो एक्स वानको भ्यालु कति राख्छ जिरो भनेपछि देयरफोर द रिक्वायर्ड पोइन्ट्स त्यही कारण अब चाहिँ दुइटा आयो नि त हाम्रो होइन देयरफोर द रिक्वायर्ड पोइन्ट्स पहिला त म एउटा मात्रै मानेर गर्दै थिएँ त्यसमा केही फरक पर्दैन द रिक्वायर्ड पोइन्ट्स वेयर द ट्यान्जेन्ट्स इज प्यारलल टु एक्स एक्सिस इज प्यारलल टु एक्स एक्सिस इज कता कतामा हुने रहेछ 0.2 पहिला त एक्सको भ्यालु कति थियो 0.2 एन्ड 0.-2 प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो कहाँ कहाँनिर चाहिँ ट्यान्जेन्ट प्यारलल हुँदो रहेछ एक्स एक्सिसमा यसरी
सो यसरी विस्तारपूर्वक लेख्नुहोस् त्यहाँबाट बुझिहाल्नुहुन्छ भयो। त्यसरी अब अल्सो फाइन्ड द पोइन्ट अन वेयर द ट्यान्जेन्ट इज प्यारलल टु वाई एक्सिस। सो सेम प्रोसेस हुन्छ, खालि हामी के गर्छौँ डिएक्स बाई डिवाई निकाल्छ, त्यहाँबाट त्यो गर्नु सकिहाल्नुहुन्छ ल। त्यो चाहिँ गर्नुहोस् तपाईँले बुझिहाल्ने बुझाइदिइहाल्यो कन्सेप्ट कस्तो हुन्छ, खालि डिएक्स बाई डिवाई गर्नु पऱ्यो यहाँ डिफ्रेन्सिएट गर्दाखेरि, त्यहाँ प्रोसेस चाहिँ त्यही हुन्छ, त्यहाँबाट पोइन्ट्स निकाल्नु सकिहाल्नुहुन्छ बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। खालि तिनीहरूलाई पोइन्ट चाहिँ के लिनु, एक्स टू कमा वाई टू लिनुहोस्, अर्कै पोइन्ट लिनु, फेरि एक्स वान कमा वाई वान लिने होइन, किनकि अब त्यसमा त कहाँनिर छ त्यो त थाहा छैन नि त होइन, त्यही कारण एक्स वान कमा वाई वान लिएर भएन, किनकि एक्स वान कमा वाई वान मैले अलरेडी लिइसकेँ तपाईँहरूले, त्यही कारण एक्स टू कमा वाई टू लिनुहोस्। अब अर्को टाइप देखाउँछु, फोरको वान छ फाइन्ड वेयर द ट्यान्जेन्ट, फाइन्ड वेयर द ट्यान्जेन्ट, फाइन्ड वेयर द ट्यान्जेन्ट, फाइन्ड वेयर द ट्यान्जेन्ट टु द प्याराबोला, टु द प्याराबोला, टु द प्याराबोला, टु द प्याराबोला y is equal to x square, y is equal to x square is parallel to the line, is parallel to the line 4x, y is equal to 4x minus 5, 4x minus 5, okay. So find where the tangent to the parabola y is equal to x square is parallel to the line, so geometry area, no? So mathi jate so parabola that is opening upwards, so given equation of the parabola, solution, गिवन इक्वेजन अफ द प्याराबोला, गिवन इक्वेजन अफ द प्याराबोला लेख्नुहोस् तपाईँहरूले, वाई इज इक्वल टु एक्स स्क्वेयर, अब के गर्नुहुन्छ डिफ्रेन्सिएटिङ बोथ द साइज विथ रेस्पेक्ट टु एक्स, त्यो चाहिँ तपाईँहरूले लेख्नुहोस् है ल, मैले समयको कमी भएको कारणले गर्दाखेरि म भटाभट गर्नु छ त्यही कारण मैले लेखेको छुइनँ, त्यो तपाईँहरूले लेख्नुहोस्। अब देयरफोर द इक्वेजन अफ द देयरफोर द स्लोप अफ द ट्यान्जेन्ट, देयरफोर द स्लोप अफ द ट्यान्जेन्ट एट एनी गिवन पोइन्ट, एट एनी गिवन पोइन्ट से कुनै पोइन्ट प्याराबोलाको, एट एनी गिभन पोइन्ट अफ द प्याराबोला, अफ द प्याराबोला, अफ द प्याराबोला, द स्लोप अफ द ट्यान्जेन्ट एट एनी गिभन पोइन्ट अफ द प्याराबोला पी एक्स वान कमा वाई वान इज कति हुन्छ डिवाई बाई डिएक्स, एक्स वान कमा वाई वान, एक्स वान कमा वाई वान इज इक्वल टु कति हुन्छ टु एक्स वान हो कि होइन, कुनै पोइन्टमा कति हुने रहेछ टु एक्स वान हुने रहेछ। अब अकर्डिङ टु क्वेसन के भनेको छ, फाइन्ड वेयर द ट्यान्जेन्ट अफ द प्याराबोला इज प्यारलल टु द लाइन, यो सिधा के छ भन्दैछ प्यारलल छ भन्दैछ, प्यारलल हुँदाखेरि कन्डिसन के हो एम वान इज इक्वल टु एम टू, दुईजनाको स्लोप के हुन्छ एउटै हुन्छ, स्लोप एउटै हुन्छ र त एङ्गल कति हुन्छ दुईजनामा जिरो, किनकि दुईवटा लाइन प्यारलल हुँदाखेरि के हुन्छ एङ्गल कति हुन्छ जिरो, देयरफोर अकर्डिङ टु क्वेसन, अकर्डिङ टु क्वेसन ट्यान्जेन्टको स्लोप र यो लाइनको स्लोप के छ भनेपछि विच इम्प्लाइज टु एक्स वान इज इक्वल टु फोर, किनकि यसको स्लोप कति छैन जस्तै वाई इज इक्वल टु एमएक्स प्लस सी हो कि होइन चेक गर्नुहोस्, भनेपछि स्लोप कति छ फोर हो कि होइन, एमको भ्यालु कति छ कम्पेरिङ गर्दाखेरि एम इज इक्वल टु फोर, एम इज इक्वल टु फोर, सो एम इज इक्वल टु फोर भने कति हो टु एक्स वान इज इक्वल टु फोर विच इम्प्लाइज एक्स वान इज इक्वल टु टू, अब त्यही हो एज एक्स वान कमा वाई वान, एज एक्स वान कमा वाई वान लाइज अन द प्याराबोला, यो खालको क्वेसन पुरा इम्पोर्टेन्ट हो, अब यसको सबै इम्पोर्टेन्ट क्वेसनहरू म देखाउनेछु, एज एक्स वान कमा वाई वान लाइज अन द प्याराबोला देयर फोर के हुन्छ यसलाई के गर्नु पऱ्यो सेटिस्फाई गर्नु पऱ्यो पनि देयर फोर वाई वान स्क्वेयर ए वाई वान इज इक्वल टु एक्स वान स्क्वेयर अर वाई वान इज इक्वल टु फोर किनकि टूको स्क्वेयर देयर फोर द रिक्वायर्ड पोइन्ट, देयर फोर द रिक्वायर्ड पोइन्ट वेयर द ट्यान्जेन्ट, वेयर द ट्यान्जेन्ट इज प्यारलल टु द लाइन, वेयर द ट्यान्जेन्ट इज प्यारलल टु द लाइन, प्यारलल टु द लाइन 4x minus 5 is equal to y is कति रहेछ 2,4, त्यो भनेको बुझ्नुभयो होला नि क्वेसन होइन, y is equal to mx plus a, सो c कति काटेको रहेछ minus 5 काटेको रहेछ, सो minus 5 काटेको कहाँनिर पोइन्टमा रहेछ 2,4, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो। सो यसरी बुक गर्नुहोस् क्वेसन मजाले बुझ्नु, प्यारल भन्दाखेरि अब के बुझ्नुहुन्छ जब पनि ट्यान्जेन्ट प्यारल हुन्छ भनेको हुन्छ, सो यहाँबाट कन्सेप्ट लिने त के हो भन्दाखेरि चाहिँ जब पनि कुनै लाइन प्यारल हुन्छ तपाईँ त्यति बेला त्यो ट्यान्जेन्टको स्लोप र यसको स्लोप के हुन्छ जहिले पनि इक्वल हुन्छ, बिकज एम वान इज इक्वल टु एम टू, अगर पर्पेन्डिकुलर भनेको चाहिँ एम वान इन्टु एम टू इज इक्वल टु माइनस वान भनेपछि कसको कुरा हुँदैछ नर्मलको कुरा हुँदैछ, किनकि ट्यान्जेन्टसित लाइन जुन चाहिँ पर्पेन्डिकुलर हुन्छ त्यो के हो नर्मल हो, त्यही कारण यो खालको क्वेसन पुरा इम्पोर्टेन्ट हो, सो प्लिज ध्यानपूर्वक हेर्नुहोस् यो कुराहरू बुझ्नु, अब जुन चाहिँ इम्पोर्टेन्टहरू हुन्छ प्रुभ द्याट द ट्यान्जेन्ट टु द कर्भ, अब यहाँ हेर्नुहोस् प्रुभ द्याट द ट्यान्जेन्ट टु द कर्भ, द ट्यान्जेन्ट टु द कर्भ, टु द कर्भ, द ट्यान्जेन्ट टु द कर्भ कति छ वाई इज इक्वल टु एक्स स्क्वेयर माइनस फाइभ एक्स प्लस सिक्स, माइनस फाइभ एक्स प्लस सिक्स एट पोइन्ट्स, at points, at points, at points, at points, at points, at points, 2,0, at points 2,0 and
3 comma 0 are at right angles, are at right angles. Okay, so 2 comma 0 dekhi taneko tangent ra 3 comma 0 dekhi taneko tangent yo curve ma chai ke chha bhanne cha right angle ma chha prove garnu bhaneko cha. So okay, so given equation of the curve, so y is equal to x square minus 5x plus 6. Therefore, differentiating both the sides with respect to x is equal to what? The dy by dx is equal to what? 2x minus 5. Check. Now the slope of the tangent. Now the slope of the tangent at 2,0. At 2,0 is dy by dx. 2,0 is equal to kati huncha x comma y ma kati thiyo yiti thiyo bhanese kati huncha 2 minus 5 is equal to minus 1. Okay na, 4 minus 1 a 4 minus 5. Now the slope of the tangent at kati ma 3,0 ma kati huncha is kati huncha dy by dx at 3,0 x comma y ma yiti chha ani 3,0 ma kati huncha 3 2 is 6 minus 5, that is equal to 1. Since dy by dx माने slope of the tangent यो लेख्नुस् तपाईले, since the slope of the tangent at 2,0 and slope of the tangent at 3,0 is equal to minus 1, therefore the अब perpendicular भइसक्यो हैन किनकि दुई जनाको slope multiply गरेर कति आउँछ minus 1. हामीलाई थाहा भएको कुरा हो parallel छ दुई जनाको line equal हुन्छ, m1 is equal to m2, अगर छैन नि m1 into m2 is equal to minus 1, class 11 mathematics, that is of straight lines. So के छ therefore at the points 2,0 rakatiyo bhaneko cha and 3,0 the tangents to the curve are at right angles. Okay, so please pause the video and note it down. So, बुझ्नु भयो 2,0 ले यसमा प्रुफ गर्नु थियो. सो सजिलो खालको क्वेशनहरु छ. सो खाली अलिकति ज्योमेट्री सोच्नु पर्यो आफूले है, क्लास 11 को ज्योमेट्री पूरा काम लाग्छ यसमा. सो प्लीज ध्यानपूर्वक हेर्नुस्. सो प्लीज पज इट एन्ड नोट इट भयो. म रफ गर्दिन्छु. ओके, सो अब यहाँ नि रहेछ एउटा छ हिजो मैले त्यो जुन चाहिँ कन्सेप्ट देखा, अरु त तपाईले गर्न सकिहाल्छ. फाइन्ड द इक्वेसन अफ द कुनै कुनै प्वाइन्टहरुमा भन्नु भनेको छ. सो त्यहाँ गर्न सक्नुहुनेछ. So find the length of the tangent. Find the length of the tangent drawn from a point. So number one question cha tapai ko x1 comma y1 to the circle x square plus y square plus 2x is equal to 0. मैले हिजो तपाईलाई यो भनिहाले छु कस्तो हुन्छ भनेर. सो यहाँको कन्सेप्ट तपाईले हेर्न सक्नुहुन्छ कसरी हिजो यहाँ के भनेको थियो यस्तो खालके. मैले हिजो तपाईलाई देखाएको थिए यो यसको कन्सेप्ट पनि मैले तपाईलाई दिइसकेको छु कि कस्तो हुन्छ भनेर. पॉइंट चाहिँ कति भन्दै छ x1, y1 अनि यो सर्कल कति छ x square plus y square plus 2x. अब मैले भनेको थिए अगर यो पॉइंट P हो र यो T हो र यो O भने भनेपछि PT कति हुन्छ. Therefore PT is equal to मैले तपाईलाई यसको मैले तपाईलाई सम पनि दिएको थिए. खाली यो पॉइंट हाल्नु पर्थ्यो कति थियो x1 square plus y1 square plus 2x unit. ओके न, किनकि युनिट लेन कति मिटर भनेको नि कति युनिट कति सेकेन्ड कति सेन्टिमिटर कति हो यो त्यसकारणले भनेको छैन त्यसकारण युनिट. प्लीज पज द भिडियो एन्ड नोट इट डाउन. सो यही हो यसको. त्यसैले अर्को क्वेशन छ तपाईलाई -4, -4, -4, -4, -4, -5, -4, -5 to the circle. खाली यो त सर्कलमा मात्र भ्यालिड हुन्छ त्यसकारणले टु द सर्कल यस्तो छ. अब अर्को क्वेशन ल. सो के छ भन्दाखेरि अब त्यही हो यहाँ सर्कल कति पॉइंट कति छ -4, 5. अब सर्कलको इक्वेसन कति छ x² + y² = 16. सो कस्तो हुन्छ PT = कति हुन्छ रूट ओभर हाली सर्कल को इक्वेसन कस्तो हुन्छ यो हाल्नु मात्र पर्छ कति हुन्छ 4 को स्क्वायर भनेको कति 16 + 5 को स्क्वायर भनेको कति 25 -16 हुन्छ दैट इज इक्वल टु 5 युनिट किनकि 25 को स्क्वायर रुट कति हो 5 दैट इज 5 युनिट. मैले यो पनि तपाईलाई हिजो देखाइसकेको छु. सो प्लीज त्यो थ्योरी पार्ट हेर्नुस् त्यहाँबाट बुझ्नु हुनेछ. अगर तपाईले यो बुझ्नु भएन भने त्यो मजाले छर्लङ्गै पाराले बुझाइदिएको छु. सो प्लीज पज द भिडियो एन्ड नोट इट डाउन. ओके भयो, रफ गर्दिन्छु.
त्यसरी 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 अर्को छ माइनस वान देखिको वानसम्म माइनस वान कमा वान टु द सर्कल एक्स स्क्वेयर प्लस वाई स्क्वेयर प्लस टु एक्स माइनस फोर वाई प्लस वान इज इक्वल टु जिरो एक्स स्क्वेयर प्लस टू एक्स ओके माइनस फोर वाई इज इक्वल टू जिरो भनेपछि त्यस्तै हो कि देयरफोर पिटी इज इक्वल टू कति हो तपाईँले ग्राफ यसरी बनाएर देखाएको झन् राम्रो त्यतिकै गऱ्यो भने पनि तपाईँको इच्छा सो माइनस वानको स्क्वेयर कति हो वान प्लस वानको स्क्वेयर कति हुन्छ वान प्लस टू इन्टु माइनस वान भनेको कति हुन्छ माइनस टू त्यहाँबाट माइनस फोर इन्टु वान भनेको कति हो माइनस फोर प्लस वान द्याट इज इक्वल टु टू र माइनस टू गइहाल्यो माइनस फोर कसरी नेगेटिभ पनि आउँदैछ सो वान प्लस माइनस वानको स्क्वायर कति हो वान वानको स्क्वायर कति हो वान प्लस टू इन्टु वान वानको भ्यालु कति छ टु इन्टु माइनस वान द्याट इज माइनस टू द्याट इज माइनस फोर इन्टु वान इज माइनस फोर द्याट इज टू कति क्वेसन त गलत छ क्या भनेपछि माइनस फोर वाई प्लस वान प्लस टू एक्स ओहो माइनस टू एक्स स्क्वेयर प्लस वाई स्क्वेयर माइनस टू एक्स यसरी सो कति हुन्छ यहाँ प्लस टू होइन सो वान प्लस वान माइनस माइनस इन माइनस प्लस टू सो माइनस फोर इन्टु वान इज माइनस फोर प्लस वान द्याट इज इक्वल टु टू प्लस टू फोर सो वान युनिट ओके होइन यहाँ हेर्नुहोस् त हौ फोर प्लस टू इज फोर फोर माइनस फोर क्यान्सल भइहाल्यो सो खालि यहाँ पोइन्ट हाल्नु मात्रै थियो माइनस वानको स्क्वेयर वान भइहाल्यो वानको स्क्वेयर वान भइहाल्यो वान प्लस वान भइहाल्यो माइनस टू इन्टु माइनस वान कति हो माइनस इन्टु माइनस प्लस टू भइहाल्यो माइनस फोर इन्टु वान इज माइनस फोर प्लस वान द्याट इज इक्वल टु टू प्लस टू प्लस टू फोर फोर माइनस फोर क्यान्सल सो वानको स्क्वेयर कति हुन्छ वान सो दिस इज हाउ वी डु यस्तो खालको क्वेसन कस्तो खालको गर्नुपर्छ भने तपाईँलाई मैले बुझाइदिएँ यस्तो खालको तपाईँको ज्यादा जस्तो एमसिक्यूमा आउँछ कि लेंथ अफ द ट्यान्जेन्ट फ्रम अ सर्कल कसरी निकाल्नु पर्छ भन्ने कुराहरू सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके सो भयो होला है अब म तपाईँहरूलाई फाइन्ड द अर्को क्वेसन दिएको छ फाइन्ड द पोइन्ट्स अन द हाइपरबोला फाइन्ड द पोइन्ट्स अन द हाइपरबोला अन द हाइपरबोला अन द हाइपरबोला ए टू एक्स स्क्वेयर माइनस टू एक्स स्क्वेयर माइनस थ्री वाई स्क्वेयर इज इक्वल टू सिक्स इज इक्वल टू सिक्स एट विच द स्लोप एट विच द स्लोप एट विच द स्लोप एट विच द स्लोप अफ द ट्यान्जेन्ट एट विच द स्लोप अफ द ट्यान्जेन्ट एट विच द स्लोप अफ द ट्यान्जेन्ट इज एट विच द स्लोप अफ द ट्यान्जेन्ट इज माइनस वान ओके सो फाइन्ड द पोइन्ट्स अन द हाइपरबोला एट विच द स्लोप अफ द ट्यान्जेन्ट जहाँ त्यो पोइन्टहरू खोज्नु जहाँनिर चाहिँ स्लोप अफ द ट्यान्जेन्ट कति छ माइनस वान छ भनेर भन्दैछ तपाईँलाई सो सजिलो छ सो सल्युसन पहिला भनिहाल्नुहोस् त्यो जुन चाहिँ पोइन्ट छ त्यो थाहा छैन तपाईँलाई त्यही कारणले भन्नुहोस् लेट द रिक्वायर्ड पोइन्ट्स लेट द रिक्वायर्ड पोइन्ट बी पी कोअर्डिनेट कति हुन्छ एक्स वान कमा वाई वान ओके सो अब अन द गिवन हाइपरबोला अन द हाइपरबोला अन द हाइपरबोला कुन चाहिँ हो टू एक्स स्क्वेयर माइनस थ्री वाई स्क्वेयर इज इक्वल टू सिक्स सो अब होइन के खोज्नुहोस् स्लोप अफ द ट्यान्जेन्ट ट्यान्जेन्ट खोज्नुहोस् त्यही कारण डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु एक्स डिवाई बाई डिएक्स चाहिन्छ मलाई त्यही कारण यसको कति हुन्छ फोर एक्स माइनस सिक्स वाई डिवाई बाई डिएक्स इज इक्वल टु जिरो अर डिवाई बाई डिएक्स इज इक्वल टु कति हुन्छ फोर एक्स डिवाइडेड बाई सिक्स वाई अर टु एक्स डिवाइडेड बाई थ्री वाई सो क्यान्सल आउट गर्दाखेरि अर डिवाई बाई डिएक्स इज इक्वल टु डिवाई बाई डिएक्स कहाँनिर त्यो पोइन्टमा खोज्नु कहाँनिर एक्स वान कमा वाई वान कति मानेको छ अहिले हामीले एक्स वान कमा वाई वान सो कति छ टू एक्स वान कमा थ्री वाई वान सो अकर्डिङ टु क्वेसन कहाँनिर खोज्नु भनेको थियो हामीलाई एट विच द स्लोप अफ द ट्यान्जेन्ट इज माइनस वान एट विच द स्लोप अफ द ट्यान्जेन्ट इज माइनस वान सो अकर्डिङ टु क्वेसन टू एक्स वान डिभाइडेड बाई थ्री वाई वान इज इक्वल टु कति हुन्छ माइनस वान हुन्छ बुझ्नुभयो कसरी भयो किन भयो बुझ्नुभयो होला अब के मात्रै गरेको भन्दाखेरि चाहिँ यहाँनिर के कहाँनिर खोज्नु भने चाहिँ जहाँनिर स्लोप अफ द ट्यान्जेन्ट इज माइनस वान सो वाई वानलाई म क्रस मल्टिप्लाई गर्दैछु है ल सो वाई वान इज इक्वल टु माइनस लाई यता लग्यो सो वाई वानको भ्यालु कति भयो माइनस अफ टू बाई थ्री एक्स वान सो भनेपछि एज एक्स वान कमा वाई वान एज एक्स वान कमा वाई वान लाइज अन द हाइपरबोला लाइज अन द हाइपरबोला एक्स स्क्वेयर माइनस सरी टू एक्स स्क्वेयर माइनस थ्री वाई स्क्वेयर इज इक्वल टु सिक्स यसमा लाइ गर्छ कि गर्दैन यो पोइन्ट होइन त्यो सधैँ गर्दै अघि गर्दै आएको जस्तै नै हो सो भनेपछि देयरफोर कति हुन्छ टू एक्स वान स्क्वेयर माइनस थ्री वाई वान स्क्वेयर इज इक्वल टु कति भयो सिक्स भयो सेटिस्फाई गर्छ त्यो पोइन्ट त्यसमा लाइ गर्छ सेटिस्फाई गर्छ गर्दैन यो त थाहा भएकै कुरो हो अर टू एक्स वान स्क्वेयर माइनस थ्री वाई वानको स्क्वेयर कति छ हेर्नुहोस् त
सो कति हुन्छ माइनस को स्क्वायर त अलरेडी उयो भइहाल्यो माइनस को स्क्वायर त खाइहाल्यो सो कति हुन्छ टू को स्क्वायर भनेको कति भयो फोर एक्स वान को स्क्वायर कति भयो एक्स वान स्क्वायर होल थिङ डिवाइडेड बाई थ्री को स्क्वायर कति भयो नाइन द्याट इज इक्वल टु सिक्स अर टू एक्स वान स्क्वायर माइनस थ्रीले कति टाइम्स गयो थ्री टाइम्स गइहाल्यो सो एलसिएम लिँदा कति हुन्छ सिक्स एक्स वान स्क्वायर माइनस फोर एक्स वान स्क्वायर इज इक्वल टु यहाँ एलसिएम कति बसेको हुन्छ थ्री सिक्स थ्री जा एटिन अर टू एक्स वान स्क्वायर इज इक्वल टु 18 or x1 square is equal or x1 is equal to kati huncha plus minus 3 bujhnu bhayo kasari 2 ko 9 bhayo tyas kati ko square root 9 ho plus minus 3 ko so please pause the video and note it down so x1 ko value already aayo hale y1 ko value ta nikalna sajilo bhayalcha so bujhnu bhayo so bhayo aba yani ra hernus aba yani ra hernus therefore y1 is equal to वेन एक्स वन इज इक्वल टू अब दुईटा भ्यालु छ नि त जब एक्स वनको भ्यालु थ्री हुन्छ देयरफोर वाई वनको भ्यालु कति हुन्छ हेर्नुहोस् त थ्री थ्री क्यान्सल भएर वाई वनको भ्यालु कति हुन्छ माइनस टू मात्रै हुन्छ सिमिलरली वेन एक्स वन इज इक्वल टू जब एक्स वन माइनस थ्री हुन्छ देयरफोर वाई वनको भ्यालु कति हुन्छ माइनस थ्री हाल्दा कति हुन्छ हेर्नुहोस् त माइनस माइनस क्यान्सल भएर कति हुन्छ प्लस टू ओके नै माइनस थ्री माइनस थ्री क्यान्सल भएर त यसको माइनस छ नि त अलरेडी सो टू मात्रै हुन्छ देयरफोर द रिक्वायर्ड पोइन्ट इज देयरफोर द रिक्वायर्ड पोइन्ट पॉइंट्स आर क्योंकि दुईटा कति कति थ्री कमा माइनस टू एंड थ्री कमा माइनस थ्री कमा प्लस टू रेस वेयर द स्लोप अफ द टैंजेंट इज वेयर द स्लोप अफ द टैंजेंट द स्लोप अफ द टैंजेंट इज माइनस वन यहाँ हेर्नुहोस् त अब कुनै हामीले ग्राफ नबनाई कुनै ग्राफ नगरी कुनै केही नगरी नै हामी के गर्नु सक्छौँ विथ द हेल्प अफ क्यालकुलस कुन चाहिँ पोइन्टमा कहाँनिर प्यारल छ कतिको भ्याल्यु माइनस वान छ सबै निकाल्न सक्छौँ सो दिस इज द पावर अफ म्याथमेटिक्स दिस इज द पावर अफ साइन्स दिस इज द ब्युटी अफ म्याथमेटिक्स कुनै पनि पोइन्टमा हामी कुनै पनि हिसाबै गर्नु पर्दैन मैले ड्रइङहरू ल्याएर यस्तो झमेला हुँदैन तर पनि होइन हाइपरबोलाको कहाँनिर छ कस्तो छ भने अहिले त जस्ट अब आज कहाँनिर माइनस वान हुन्छ सो दिस इज द ब्युटी अफ म्याथमेटिक्स अनि यो सोच्ने पहिला को हुनुहुन्थ्यो भने चाहिँ रेने डिकार्ट्स हुनुहुन्थ्यो जस्तै कोअर्डिनेट ज्योमेट्रीको इन्ट्रोडक्सन गर्नुभएको थियो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो त्यसरी अर्को क्वेसन के छ भन्दा हेर्नुहोस् न ध्यानपूर्वक सुन्नुहोस् क्वेसन के छ द स्लोप अफ द नर्मल टु द हाइपर टु द प्याराबोला थ्री वाई स्क्वायर प्लस फोर वाई प्लस टू इज इक्वल टु एक्स एट अ पोइन्ट इज एट सो अब चाहिँ यहाँ के भनेको छ भन्दा जुन चाहिँ अघि यहाँ यो क्वेसनमा चाहिँ स्लोप अफ द ट्यान्जेन्ट इज माइनस वान भनेको थियो अबको नेक्स्ट क्वेसनमा त स्लोप अफ द नर्मल भनेको छ सो अभियस हो के गर्नुहुन्छ डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु वाई गरेर लास्टमा त्यही त्यो ठाउँमा त्यो पोइन्टको भर्खर यो गरेको जस्तै मान्छे के गर्नुहुन्छ इज एट भनेर गर्नुहुन्छ सो त्यस्तो छ सजिलो छ त्यस्तो खालको क्वेसनले पुरै भरेको छ किताब सो त्यस्तो आरामले तपाईँले गर्नु सक्नुहुन्छ र ज्यादा जस्तो क्वेसन चाहिँ तपाईँको केले भरेको छ भन्दाखेरि चाहिँ यो के अरे प्यारलल भने प्यारलल र तपाईँको जहिले पनि उयो भने आउँछ यो के अरे पर्पेन्डिकुलर भने सो म प्यारलल भने फेरि छ फेरि म डिस्कस गर्नेछु तपाईँहरूसँग यो क्वेसनले जुन चाहिँ सिबिएसईमा आएको रहेछ सो देखाउँदैछु म तपाईँलाई सिबिएसई 2008 आएको रहेछ युजिङ क्यालकुलस नम्बर 20 सो युजिङ क्यालकुलस फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट फाइन्ड द कोअर्डिनेट अफ द पोइन्ट On the parabola, y square is equal to 12x, at which the tangent is parallel to 2x plus 3y is equal to 5. हेर्नुहोस् ल म यही चिजलाई म कसरी लेख्छु भन्दा हेर्नुहोस् ल 3y is equal to minus 2x plus 5 लेखेँ अर y इज इक्वल टु माइनस टू बाई थ्री एक्स प्लस फाइभ बाई थ्री सर यस्तो किन गरेको सिम्पल y इज इक्वल टु एमएक्स प्लस सीको फर्ममा प्यारलल छ भने स्लोप इक्वल हुन्छ भने त्यो दिमागमा आइहाल्नुपर्छ सो प्लिज म अघिदेखि भन्दैछु प्यारललको हिसाब पुरा आउँछ बोर्ड एक्जाम्समा र कम्पिटेटिभ एक्जाम्समा सो प्यारलल भन्ने बित्तिकै दुईजनाको स्लोप एउटै हुन्छ भने बुझिहाल्नु सो लेट द रिक्वायर्ड पोइन्ट where the tangent to the parabola y square is equal to kati dekho cha hamilai 12x bhanese 12x bhanese 4a is equal to what 12 so a ko value kati cha 3, 0 so parallel esto cha bhai cha focus kani raicha
फोकस कहाँ रहे थ्री कमा जीरो सो यो दिमाग में आई हाल्नु पर्छ क्या ज्योमेट्री ज्योमेट्री से आई हाल्नु पर्छ सब को पाराबोला हाइपरबोला स्ट्रंग दिमाग में आई हाल्नु पर्छ त्यति बेला मात्रै तपाईको हर एक चीज स्ट्रंग हुन्छ सो लेट द रिक्वायर्ड पॉइंट विद द टैंजेंट टू द पाराबोला इज वाई स्क्वायर इज अगर तपाईले 2D ज्योमेट्री राम्रो गर्न सक्नुहुन्छ यसरी इमेजिनेसन गर्नुहुन्छ तपाईँ 3D ज्योमेट्री एउटा बुझ्दैन भेक्टर एउटा बुझ्दैन त्यो मेरो ग्यारेन्टी हो तपाईँलाई जुन चाहिँ यो पछिको च्याप्टर डेफिनेट इन्ट्रिकल एज अ सम एरिया गर्ने बित्तिकै म त्योपट्टि लागि हान्छु क्याल्कुलस सक्ने बित्तिकै सो लेट द रिक्वायर्ड पोइन्ट वेयर द ट्यान्जेन्ट टु द प्याराबोला वाई स्क्वायर इज इक्वल टु 12 एक्स बी कति हुन्छ बी पी एक्स वान कमा वाई वान बी एक्स वान कमा वाई वान वेयर द ट्यान्जेन्ट टु द प्याराबोला लेट द रिक्वायर्ड पोइन्ट यहीँनिर लेख्छु पी लेट द रिक्वायर्ड पोइन्ट बी पी वेयर द ट्यान्जेन्ट टु द प्याराबोला इज प्यारलल टु द लाइन इज प्यारलल टु द लाइन को सिधा छ वाई इज इक्वल टू माइनस टू एक्स बाई थ्री प्लस फाइभ बाई थ्री यो बुझ्नु भयो किन गरेको वाई इज इक्वल टू एमएक्स प्लस सी फर्ममा ल्याएको मैले भनेपछि डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु एक्स कति हुन्छ टू वाई डिवाई इज इक्वल टू टुवेल्भ ओर डिवाई बाई डिएक्स इज इक्वल टू सिक्स अपन वाई ओके होइन वाई स्क्वायर इज इक्वल टू टुवेल्भ एक्स टू वाई इज इक्वल टू डिवाई बाई डिएक्स इज इक्वल टू टुवेल्भ द्याट इज टूले सिक्स टाइम्स गइहाल्यो बुझिहाल्यो सो एक्स वान कमा वाई वानमा कति हुन्छ त्यो पोइन्ट यति भइहाल्यो भनेपछि अकर्डिङ टु क्वेसन मैले अघिदेखि भन्दैछु यहाँको स्लोप र के भन्दैछु क्वेसनले रे द रिक्वायर्ड पोइन्ट वेयर द ट्यान्जेन्ट यो ट्यान्जेन्टमा चाहिँ त्यो पोइन्टमा चाहिँ के छ ट्यान्जेन्ट इज प्यारलल टु दिस सो क्वेसनले के भन्नुको अर्थ माइनस टू बाई थ्री त्यसै बुझ्ने कुरा हो वाई वानको भ्याल्यु कति हुन्छ यसको स्लोप र यसको स्लोप के हुन्छ इक्वल हुन्छ कि हुँदैन त्यसै बुझ्ने कुरा हो थ्री वाई इज इक्वल टू ओके यहाँ त के गल्ती भएको छैन होइन फेरि ओके भनेपछि अर सो टू थ्री टाइम्स गइहाल्यो अर वाई वान इज इक्वल टू माइनस नाइन ओके होइन सो क्वेसनले त्यही भनेको थियो केही गल्ती छैन सो वाई वान इज इक्वल टू माइनस नाइन सो वाई वानको भ्याल्यु माइनस वान भन्ने बित्तिकै अब के आयो वाई वानको त आइहाल्यो अब एक्स वान कसरी निकाल्छु थाहा भएकै कुरो एज द पोइन्ट पी जुन चाहिँ हामीले मानेको थिएँ अज्युम गरेको थिएँ जहाँनिर चाहिँ ट्यान्जेन्ट प्यारलल छ भनेर एज द पोइन्ट पी इज प्यारलल टु वाट इज प्यारलल टु ए सरी सरी लाइज अन द प्याराबोला lies on the parabola कति छ हाम्रो वाई स्क्वायर इज इक्वल टुवेल्भ एक्स भनेपछि देयर फोर यसलाई के गर्छ सेटिस्फाई गर्छ कि गर्दैन हिजोदेखि मैले भनेको छु पोइन्ट त्यहाँ लाइ गर्छ सेटिस्फाई गर्छ अर एक्स वाई वान स्क्वायर भने कति हुन्छ 81 डिवाइडेड बाई टुवेल्भ इज इक्वल टु एक्स वान अर थ्री 27 जा थ्री फोर जा होइन त्यही कारण एक्स वानको भ्यालु कति रहेछ 27 बाई फोर भनेपछि देयर फोर द रिक्वायर्ड पोइन्ट therefore the required point where the tangent is parallel where the tangent to the parabola is parallel to the line this is what kati raicha x x1 ko value kati aachha 27 by 4 comma y1 ko value kati aachha minus 9 so this is how we do so please pause the video and note it down सो यसरी गर्छ हामी कुनै पनि हिसाबलाई ध्यानपूर्वक मैले भनिहालेँ हिसाब प्याराबोलाको छ माने प्यारलवाले छ स्लोप इक्वल हुन्छ भने बुझ्यानु त्यसपछि लाइन त्योमा एक्जिस्ट गर्छ भने भइहाल्छ सो प्लिज यसरी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यस्तोहरू चार मार्क्सको आउँछ यो जुन चाहिँ का चार मार्क्सको हिसाब हो ओके ल ल गरौँ भयो होला म रक गर्दैछु अब त्यस्तै खालको क्वेसनहरू छ जुन चाहिँ यस्तो प्यारलवाले छ मैले अब तपाईँहरूलाई देखाइहालेँ सो यसमा जुनै पनि हिसाब मिलेन तपाईँहरूले कुनै पनि बोर्डको होस् आइआइटीको होस् जुनै पनि होस् म फेरि पनि भन्दैछु हिसाब मिल्दैन मलाई भनिहाल्नु फोटो खिचेर मलाई पठाइहाल्नु म सल्भ गरिदिइहाल्छु सो अब जाउँ अर्को क्वेसनमा 22 हिसाबमा अलिकति डिफ्रेन्ट छ त्यस्तो साह्रो चाहिँ छैन फाइन्ड द इक्वेजन अफ द ट्यान्जेन्ट टु द प्याराबोला फाइन्ड द इक्वेजन अफ द ट्यान्जेन्ट टु द प्याराबोला वाई स्क्वायर इज इक्वल टु 8x वाई स्क्वायर इज इक्वल टु 8x विच इज इन्क्लाइन्ड एट एन एङ्गल अफ an angle of 45 degree with the x-axis so y square is equal to 8x y is equal to x which is inclined at an angle of 45 degree with the positive x-axis भन्दैछ अब त्यो पोजिटिभै हो त्यसै बुझ्ने कुरा हो किनकि एङ्गल इन्क्लाइन्ड भन्दैछ भने एङ्गल अफ इन्क्लिनेसनको कुरा हुँदैछ जहिले पनि कसरी त नाप्छ x-axis जुन चाहिँ मैले कन्सेप्ट मैले हिजै तपाईँको देखिरहेको छु सो सल्युसन जो इक्वेसन अफ द ट्यान्जेन्ट खोज्नु भन्दैछ सो लेट त्यो पोइन्टमा लेट द पोइन्ट बी द ट्यान्जेन्ट बी द पोइन्ट लेट पी बी द पोइन्ट वेयर
the tangent is drawn, where the tangent is drawn to the parabola फोकस कहाँनिर छ 2,0 लेट पी बी द पोइन्ट विथ द ट्यान्जेन्ट त्यो जहाँनिर चाहिँ ट्यान्जेन्ट छुको छ यसलाई यो कर्भलाई छुको छ सो त्यो कति हो पी भनेपछि देयरफोर डिवाई बाई डिएक्स कति हुन्छ डिफ्रेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु एक्स भनेर लेख्नुहोस् तपाईँहरूले अर डिवाई बाई डिएक्स इज इक्वल टु वाट 4/y सो एक्स वान कमा वाई भने त्यो पोइन्टमा कहाँनिर हुन्छ त्यो कुनै एउटा ड्रन पोइन्ट कुनै पोइन्टमा ड्र गरेको कति हुन्छ यति हुन्छ स्लोप अब अकर्डिङ टु क्वेसन त्यो त्यो ट्यान्जेन्टमा के छ द्याट ट्यान्जेन्ट इज इक्लाइन्ड एट एन एङ्गल अफ 45 degrees विच इम्प्लाइज कति हुन्छ 4y1 is equal to tan of 45 degree. किनकि यसले के पनि दिन्छ ट्यान्जेन्ट अफ एङ्गल अफ इन्क्लिनेसन ट्यान्जेन्ट एङ्गल अफ इन्क्लिनेसन कति छ 45 degrees हिजो मैले एक्सप्लेन गरिसकेको छु यो कुराहरू सो विच इम्प्लाइज y1 इज इक्वल टु वाट ए सरी 4/y1 इज इक्वल टु वाट टेन अफ देफो y1 इज इक्वल टु कति हुन्छ 4 भनेपछि एज x1, y1 लाइज अन द प्याराबोला lies on the parabola y square is equal to 8x when you see therefore parabola ma lie garchan kya garcha satisfy that is 16 is equal to 8x1 or x1 is equal to 2 hamile kun chai maneko the yo maneko the haina janera chai inclined kati huncha 45 degree ta huncha bhaneko mane angle of inclination 45 cha with the positive direction of x axis when is therefore the required point is therefore 2,4 where the tangent is parallel to where the tangent is inclined at an angle 45 degrees with the x axis so please pause the video and note it down so yesari garchu hami dhyan purvak hernos hisab lai khali question la majale read garera este khalke questions haru cha aba jun chai hisab important cha ma tyo dekhaunchu 29 question please pause the video and note it down bhayo aba yo 29 question chai hisab cha yo pura important cha ma dekhaunchu tapai lai यसमा अब नयाँ टपिक नयाँ अब जस्तै मैले प्याराबोलाको ए प्यारलल हुन्छ भन्ने कुराहरू मैले देखाएँ यो एङ्गलको पनि देखाएँ त्योपछि अरू हिसाबहरू यस्तै खालको छ जुन चाहिँ मिल्दैन मैले भनिहालेँ तपाईँलाई जुन चाहिँ इन्ट्रेस्टिङ छ अब यो देखाउँछु म तपाईँलाई फाइन्ड द इक्वेजन अफ द नर्मल टु द हाइपरबोला भनेपछि एक्स स्क्वेयर माइनस वाई स्क्वेयर इज इक्वल टु 16 भयो दुईजनाको के छ 4 छ होइन ए स्क्वेयर र बी स्क्वेयर एउटै छ भने दिस इज वाट रेक्टेङ्गुलर हाइपरबोला सो एट यसलाई हामी के भन्छौँ रेक्टेङ्गुलर हाइपरबोला भन्छु कि भन्दिनँ क्लास 11 मजाले पढ्नु भएको छ भने थाहा भयो होला म के भन्दैछु सो 4 sec θ, 4 tan θ हेन्स फाइन्ड द लाइन हेन्स सो द्याट द लाइन x plus root 2y is equal to 8√2 x plus root 2y is equal to 8√2 is a normal to the hyperbola find the coordinates of the foot of the normal सो जेनरली एउटा अब हेर्नुहोस् हाइपरबोला छ हो जसको कन्जुगेट एक्सिस भर्टिकल एक्सिस के छ कतिको छ सबै दुईजनाको युनिट कति छ 4 छ सो कसरी गर्छु भन्दाखेरि चाहिँ यो के हो प्यारामेट्रिक इक्वे प्यारामेट्रिक कोअर्डिनेट हो एउटा हाइपरबोलाको सो दुईजनाको 4 छ दिस इज अ रेक्टेङ्गुलर हाइपरबोला सो फाइन्ड द कोअर्डिनेट्स अफ फुट अफ द अब हामीले चाहिँ के भनेको भन्दा फुट अफ द भन्दा चाहिँ अब सपोज हाइपर सपोज न ट्यान्जेन्ट यहाँनिर गएको छ सपोज अब हामीलाई थाहा छैन कहाँ गएको छ त्यो पोइन्ट निकालेको छैन अब हामीले सो सपोज यहाँ छ अरे भने चाहिँ सपोज यो चाहिँ एउटा नर्मल हेरेर ट्यान्जेन्टको पर्पेन्डिकुलर के हुन्छ यही नर्मल यसको फुट भनेको कुन चाहिँ यो त्यही कारण जहाँनिर चाहिँ ट्यान्जेन्टले छोएर गएको छ त्यो भनेको है ल फाइन द ट्यान्जेन्ट अफ द फुट अफ द नर्मल भनेको के हो त्यो खालि क्वेसन घुमाएको मात्रै हो कहाँनिर हो भने चाहिँ जहाँनिर चाहिँ ट्यान्जेन्टले छोएर गएको हुन्छ त्यो चाहिँ कसरी फुट अफ द नर्मल भयो किनकि यहाँ हेर्नुहोस् न है यसको भुइँ कुन चाहिँ भयो यही भएको भएन अन्त छुँदाखेरि कहाँ छोएर जाँदैछ नर्मलको एन्ड कहाँ हो यहाँनिर हो होइन यहाँनिर टक्क यहाँनिर वहाँ पर्पेन्डिकुलर यहाँबाट यसरी तानिन्छ नि त सो फुट यहाँदेखि सुरुवात भएर यहाँ जहाँ अन्त हुन्छ सो फुट कुन चाहिँ भयो त्यही कारण क्वेसन घुमाएको मात्रै हो त्यो बुझ्नुहोस् अब पोइन्ट कहाँ छ हामीलाई थाहा छैन त्यही कारण मैले जनरली यो मात्रै गरेँ ल बुझाउनुको निम्ति सो फाइन्ड द न फाइन्ड द इक्वेसन अफ द नर्मल सो वेयर लेट द पोइन्ट कहाँनिर छ 4 sec θ, 10θ पोइन्ट भन्नु त भनेको छ तर अब यो पर्फेक्ट कोअर्डिनेट होइन नि त यो कार्टेसियन कोअर्डिनेट होइन यो के कोअर्डिनेट हो यो पोलर कोअर्डिनेट हो यो के हो
पोलर कोअर्डिनेट हो. सो कसरी के गर्छौ अब हामी यसको कार्टेशियन फर्म निकाल्छौ. सो कस्तो रहेछ हेरौँ. सो गिवन इक्वेजन अफ द हाइपरबोला, गिवन इक्वेजन अफ द हाइपरबोला इज कति छ, एक्स स्क्वेयर माइनस वाई स्क्वेयर इज इक्वल टु 16. यो प्लिज ध्यानपूर्वक हेर्नु, यो क्वेसन पुरा इम्पोर्टेन्ट छ यो. सो द्याट त्यहाँ फेरि यो चाहिँ फेरि हामीले देख्नुपर्छ कि यो चाहिँ के हो, नर्मल टु द हाइपरबोला हो भनेर. ल सो एक्स स्क्वेयर माइनस वाई स्क्वेयर इज इक्वल टु 16. सो डिफ्रेन्सिएटिङ बोथ अब नर्मल निकाल्नु भने चाहिँ के गर्छु, डिफ्रेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु वाट, विथ रेस्पेक्ट टु वाई, हो कि होइन त्यसै बुझ्ने कुरा हो. भनेपछि देयरफोर कति हुन्छ, 2x dx by dy minus 2y is equal to 0 or dx by dy is equal to y by x. ओके होइन, y by x हुन्छ कि हुँदैन. सो अब or dy by dx, dy by dx कहाँनिर भनेको छ, पोइन्ट त भनिदिएको छ हामीलाई, कति भनेको छ, 4 sec theta comma 4 tan theta is equal to कति हुन्छ, 4 tan theta upon sec theta. 4 चाहिँ किन नलिएको, क्यान्सल भइहाल्यो. सो विच इज इक्वल टु साइन थिटा, दिमागले गर्नुहोस्, हेर्नुहोस् त है, साइन थिटा बाई कस थिटा, 1/cos थिटा हुन्छ. सो कस कस क्यान्सल भइहाल्यो, सो साइन थिटा बाँच्छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो दिस इज द सरी यहाँ dx by dy लेखेको होइन, dx by dy. सो dx by dy इज इक्वल टु साइन थिटा. dx by dy किन निकालेको, नर्मल भन्दैछ, बुझाइहालेको छु मैले किन dx by dy गरेको छु हिजो कन्सेप्टमा तपाईँहरूलाई. सो भयो होला है, यहाँ हेर्नुहोस् त, यो साइन थिटा आयो है, dx by dy को भ्याल्यु साइन थिटा आयो. Therefore, the equation of the normal, therefore the equation of the normal at kathima 4 sec theta comma 4 tan theta. Tan theta khojnu bhaneko cha, find the equation in point ma. Bhanechi is kati huncha, is y minus y1. Y1 ko value kati cha, 4 tan theta is equal to my, aba ke huncha, dx by dy kati aachha, sin theta aachha ki aachha haina, tesko ke huncha, minus of dx by dy ho ki haina, tyo point ma. So minus के थियो इक्वेजन अफ अ नर्मल, त्यही थियो कि थिएन, एक्स माइनस एक्स वान, एक्स वानको भ्याल्यु कति छ, 4 sec theta. बुझ्नु भएको छैन प्लिज, भोलिको हिजोको कन्सेप्ट हेर्नुहोस् है तपाईँहरूले, अब मात्रै बुझ्नुहुनेछ माइनस किन आयो, बुझ्नुभयो. अर वाई माइनस 4 tan theta इज इक्वल टु कति हुन्छ, माइनस साइन थिटा एक्स, माइनस इन माइनस प्लस 4 tan theta. यो पनि ल्या tan theta कसरी भयो, sec theta अनि कति, 1/cos theta. सो 1/cos theta इन्टु माइनस साइन थिटा, माइनस माइनस त प्लस भयो, सो साइन थिटा अपन कस थिटा अनि कति tan theta. Or y, so maila eta likhchu, so sin theta x plus y is equal to 8 tan theta. Hernus ta simplify garnus, bas kei garina maile simplify eta uta mathe gareko la. So this is the equation of the normal at the point u. Aba chai bhandecha, hence so that the line x plus root 2 y is equal to 8 root 2 is a normal to the hyperbola. Okay, so kyo bhandecha, हेर्नुहोस् है के भन्दैछ भन्दा चाहिँ, यो चाहिँ हाइपरबोलाको, यो चाहिँ नर्मल हो टु द हाइपरबोला. यो पो हो त नर्मल भनेर भन्दैछ हामीलाई, यो पो हो त नर्मल भनेर भन्दा. अब नर्मल के आयो हाम्रो इक्वेजन, यो पो आयो त. अब यो पनि नर्मलै हो, यो पनि नर्मलै हो भन्दैछ टु द हाइपरबोला गिभन. योसँग हाइपरबोलाको यो पनि नर्मलै हो, यो पनि नर्मलै हो भनेर भन्दैछ. सो दुईजना नर्मल हो भने त यो दुईजना के हो, सेम हो. भनेपछि एज अब यहाँ हेर्नुहोस् है, अकर्डिङ टु क्वेसन साइन थिटा एक्स प्लस वाई इज इक्वल टु 8 टेन थिटा इज एन्ड यहाँ हेर्नुहोस् है, एन्ड एक्स एक्स प्लस रुट टु वाई इज इक्वल टु 8 रुट टु इज अल्सो नर्मल टु द हाइपरबोला, इज अल्सो नर्मल टु द हाइपरबोला. यो पनि नर्मलै हो, यो पनि नर्मल हो भन्दैछ, यो पनि नर्मल हो. खालि अहिले त प्रुफ गर्नुपर्छ हामीले, अहिले चाहिँ म मान्दैछु कि यो पनि हाइपरबोला नर्मलै हो भनेर हामीले प्रुफ गरेको छैन, यो पनि गर्नै छ फेरि, सो द्याट यो नर्मलै हो भनेर. यो पनि इक्वेजन के हो, नर्मलकै इक्वेजन हो योमा भनेर अहिले चाहिँ मान्दैछु कि यो नर्मलै हो भनेर. अगाडि लु यो यसलाई माने कि मैले यो इक्वेजन अफ नर्मल हो हाइपरबोलामा यो भने, भनेपछि मेरो आउनु चाहिँ कुन चाहिँ आएको छ, यो आएको छ नि त, मेरो भर्खर त यो आएको छ. यो पनि नर्मलकै इक्वेजन हो, यो पनि नर्मलकै इक्वेजन हो भन्दैछ, भनेपछि यो दुइटा के हो, सेम हो. सेमको अर्थ के हो, आइडेन्टिकल, आर आइडेन्टिकल लाइन्स एन्ड अकर्डिङ टु क्वेसन दिस एन्ड दिस इज नर्मल टु द, भनेपछि देयर फोर यो इक्वेजन वान मान्छु मैले, एन्ड टू मान्छु. देयर फोर द इक्वेजन्स अफ द स्ट्रेट लाइन्स, अफ द स्ट्रेट लाइन्स वान एन्ड टू आर आइडेन्टिकल. सेमलाई के भन्छौँ हामी भाषामा, आइडेन्टिकल, सेम हो भनेको. अब आइडेन्टिकल छ भने म्याथमेटिकली के गरेको छु, सो प्लिज पज गर्नुहोस् है भिडियोलाई, ल यहाँसम्म म ड्रप गरिदिन्छु. सो भयो, हेर्नुहोस् है,
So, you know, therefore, the equation of the straight lines 1, 2 are identical. अब identical को अर्थ के हो भन्दाखेरि चाहिँ यो दुईटा के हुन्छ दुईजनाको के हुन्छ identical relation class 11 मा पढेको identical lines भन्ने के हुन्छ sin theta upon 1 is equal to 1 upon root 2 is equal to यो दुईटा divide. So, 8 tan theta upon 8 root 2 ओके ना और यहाँ हेर्नुस sin theta is equal to 1 upon यहाँ हेर्नुस है दुई जनाको कोएफिसिएंट्स हुन्छ है कोएफिसिएंट्स सो sin theta upon कति छ यहाँ 1 sin theta upon 1 1 upon root is equal to 1 upon root 2 is equal to 8 root 2 a 8 tan theta upon 8 root 2 identical lines को condition a1 upon a2 is equal to b1 upon ab2 is equal to c1 upon c2 मैले खासमा tan theta तल झारेको भए पनि अझै राम्रो हुन्थ्यो ल म आफै यहाँ देखाउँदैछु ल फेरि यो इक्वेसनलाई म तल झारेर देखाउँदैछु ल tan theta तल झारेर यहाँ हेर्नुस है सो कस्तो हुन्छ भन्दा चाहिँ x cos theta हुन्छ plus y cot theta हुन्छ is equal to 1 हुन्छ ए सरी is equal to 8 हुन्छ हेर्नुस त यो tan theta झारे भने sin theta उयो हुन्छ cos theta भइहाल्छ सो यहाँ अब कम्पेयर गर्न सजिलो हुन्छ अब झन् कम्पेयर गर्न सजिलो हुन्छ सो cos theta upon के हुन्छ cos theta upon यहाँ कति छ 1 a1 upon a2 गरेको त्यसपछि यहाँ कति छ cot theta y को अगाडि यहाँ कति छ root 2 which is equal to 8 upon 8 root 2 सो प्लीज नोट गर्नुस् है यो चीजलाई ल और cos theta is equal to कति छ यहाँ नि हेर्नुस् त यो is equal to यो भयो कि भन्न दैट इज 1 upon root 2 दैट इज cos theta is equal to 1 upon root 2 and cot theta यो इक्वल टु यो गरेको है ल 88 क्यान्सल भयो 1 upon root 2 and cot theta is equal to यहाँ पनि root root क्यान्सल भएर कति आउँदछ 88 क्यान्सल भयो root 2 क्यान्सल भयो कति आउँदछ cot theta is equal to 1 which implies theta is equal to दुई जनाको केसमा थीटाको भ्यालु कति हुन्छ पाई बाइ 4 यहाँ पनि कति हुन्छ कहिले 1 हुन्छ पाई बाइ 4 सो थीटाको भ्यालु पाई बाइ 4 रहेछ देयरफोर द कोऑर्डिनेट अफ द नर्मल इज ए राइट देयरफोर द कोऑर्डिनेट अफ द फुट अफ द नर्मल इज कति छ 4 sec थीटा कमा 4 tan थीटा किनकि जानेर छोएर जादैछ हैन ए फाइन्ड द इक्वेसन अफ द नर्मल टु द हाइपरबोला कानेर भनेको थिए यहाँ नि र 4 sec theta, 4 tan. यही तो हो ना foot of the अभी मैंने बुझाया था मैंने. So is equal to 4 sec theta. बने sec theta ने कहा था sec of 45 degree. That is pi by 4, 4 of tan of pi by 4. That is equal to 4 root 2, 4. Okay ना? 4 sec of pi by 4 बने कहा था root 2. देखा मैंने 4 root 2, 4. So please pause the video and note it down. भयो एउटा को आन्सर आयो र हाम्रो सो यहाँ नेर cot theta यो त बुझ्नु भयो होला यो पनि मेटाइदिन्छु म हेर्नुस है सो कति आयो 4√2,4 भनेपछि यसको अब ग्राफिकली बनाउँदा कति रहेछ हेर्नुस त √2 भनेको कति 1.414 सो 4√2 भनेको कति 5.65 हो हुन्छ सपोज अलमोस्ट एप्रोक्सिमेटली सो कहाँ नेर रहेछ त्यो पॉइंट यहाँ यहाँ नेर रहेछ हैन 5.4 सो यहाँ नेर होला 5.4 सो 4√2,4 सो भनेपछि यसको ग्राफिकली बनाएन यस्तो हुन रहेछ है हेर्नुस ग्राफिकली पनि हेर्नुस तपाईले सो दैट आफ्नो स्ट्रङ हुन्छ ज्योमेट्री पनि इमेजिनेशन पावर पनि सो नर्मल को कुरा कुन चाहिँ हुँदैन सपोज यो पी हेरे यो टी हेरे भनेपछि यो यसको कुरा हुँदैन रहेछ भनेपछि 4√2,4 ओके न यही नर्मल को इक्वेसन चाहिँ कति आयो हाम्रो कति आको थियो भक्कर x sin थीटा x प्लस y is equal to 8 tan theta यस्तै कति आक्थे हैन 8 root 2 something यस्तै के आको थियो हाम्रो सो अब चाहिँ हामीलाई प्रुफ गर्न सकि अब चाहिँ भन्दछ सो दैट द लाइन यो नर्मल टु द हाइपरबोला यो पो हो त नर्मल त्यो हैन त्यो त कोऑर्डिनेट त्यो त पोलर फर्ममा थियो यो हो भनेर भन्दछ त्यसकारणले अघि त्यो पोलर फर्म र यो इक्वल हो भनेर आइडेन्टिकल मानेर हामीले यसको कोऑर्डिनेट निकाल्ने हैन थीटा को भ्यालु पाई बाइ 4 रहेछ भनेर सो सिमिलरली अब यो चाहिँ के हो भन्दछ यो चाहिँ के हो नर्मल हो प्याराबोला सँग भन्छ नर अब हो भनेसी एज द पॉइंट 4√2,4 अगर यो जुन चाहिँ प्याराबोला नर्मल छ टु द हाइपरबोला यो नर्मल हो भन्दछ नि त के छ इक्वेसन x √2y = 8√2 यो नर्मल भन्छ अगर यो नर्मल हो भने अगर यसकै नर्मल हो यही हाइपरबोलाको नर्मल हो भने यो पॉइंट ले यार सेटिस्फाई गर्नु परेको परे नि हेर्नुस् त है अब हेरौं एज द पॉइंट कति छ हेर्नुस् त 4√2 एज द पॉइंट अन
x plus root 2y is equal to 8 root 2 satisfies the equation. Therefore, x plus root 2 y is equal to 8 root 2 is a normal to the hyperbola. So, yeah, what a key push no y, understand? As the point 4 root 2 on x root 2 y is equal to 8 root 2 all satisfies the question. Yeah, understand? Satisfy what the question x ma 4 root 2 annos. Yeah, y ma kati is 4 sa. So 4 root 2 plus 4 root 2 kati 8 root 2 satisfy gari garen. Bhanese satisfy garyo bhanese tyo point the foot of the normal aako hunda. So tyo karan yela yo line yela ke gardacha yo point le satisfy gardacha bhanese ke ho is a normal to the hyperbola. So proved tyo prove garnu bhayo tyo so that the line so isari garnu huncha. So tapaile aba hernos यो हिसाबबाट के के ज्ञान लिनु भयो नम्बर 1 ज्ञान फुट अफ द नर्मल भनेको के रहेछ जानेर ट्यान्जेन्ट छुको हुन्छ हैन यो एक ज्ञान सेकेन्ड ज्ञान दुईटा चीज यो पुरा इम्पोर्टेन्ट को हिसाब यस पुरा हिसाब देख्नु हुन्छ दुईटा लाइन के हो एउटा अब जस्तै यहाँ नेर जुन चाहिँ आको थियो त्यो पोलर फर्ममा आको थियो या त्यसै पनि कुनै लाइन आको छ तपाईको ट्यान्जेन्ट आको छ त्यो पोलर फर्ममा छैन रे तर भनेको छ कि अर्को लाइन भनेको छ कि त्यो र दुईटा चाहिँ के हो सेम हो भनेर भन्छ आइडेन्टिकल भन्छ के हुन्छ दुईजनाको कोअर्डिनेट कोएफिसिएन्ट्स के हुन्छ इक्वल हुन्छ दैट इज a1/a2 b1/b2 जुन चाहिँ अघि मैले तपाईलाई देखाए cot थीटा cos थीटा कसरी मैले पाई बाइ 4 निकाले त्यो देखाए त्यो चाहिँ क्लास 11 कै कन्सेप्ट हो त्यसपछि तपाईलाई के भन्दछ भन्दा चाहिँ त्यहाँबाट प्रुफ गर्नु भन्दछ सो यो लाइनले त्यसलाई सटिस्फाई यो पॉइंटले त्यसलाई सटिस्फाई गर्छ obvious हो त्यो के हो नर्मल टु द हाइपरबोला या ट्यान्जेन्ट टु द हाइपरबोला सो त्यसरी गर्नुस् सटिस्फाई गर्छ गर्दैन हेर्नुस् सो यसरी यो तीनटा ज्ञान पक्रिनु भयो त्यो बुझ्नुस् यो हिसाबलाई मजाले बुझ्नुस् त्यसपछि तपाईले जुन चाहिँ हिसाबहरु देख्नुहुन्छ किताबतिर गर्नु भएको त्यो हिसाबहरु गर्नुस् सो प्लीज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो म रब गर्दिन्छु यहाँ हेर्नुस् ल prove that the normals 1 comma at the points 1 comma 2 and 4 comma 4 of the parabola y square is equal to 4x intersect on the parabola. Hey, your parabola y square is equal to 4x. And prove that the normals drawn from the point. So 1 comma 2 kun chala yo hola. 1 comma 2. So 4 comma 4 kun chala yo hola. Ab obvious ho. Esko focus kahan chha. So focus yahan nahi raha. होइन फोकस यहाँनिर रहेछ त्यही कारण म यत्रो ठुलो देखाउँदिनँ चिटिक्क देखोस् त्यहाँबाट मिल्छ नि जोमेट्रीसित सो अब हामीलाई चाहिँ भन्दैछ प्रुफ द्याट द नर्मल्स एट द पोइन्ट सो यहाँनिर ट्यान्जेन्ट रहेछ एउटा यहाँनिर ट्यान्जेन्ट ढिकाएको रहेछ यसरी यहाँनिर पनि ट्यान्जेन्ट ढिकाएको रहेछ सो यहाँनिर पर्पेन्डिकुलर जुन चाहिँ हुन्छ नि यहाँनिर जुन चाहिँ पर्पेन्डिकुलर हुन्छ त्यो के हो नर्मल हो कि होइन ट्यान्जेन्टको पर्पेन्डिकुलर त नर्मल हो प्रुफ द्याट द नर्मल्स फ्रम द पोइन्ट 1, 2 एन्ड 4, 4 चाहिँ कहाँनिर हुन्छ इन्टरसेक्ट गर्छ अरे यो दुईवटा लाइन चाहिँ इन्टरसेक्ट यो दुईवटा नर्मल इन्टरसेक्ट गर्छ अरे इन्टरसेक्ट गर्छ भन्छ कहाँनिर गर्छ भने प्रुभ गर्नु पऱ्यो प्याराबोलामै गर्छ भने प्रुभ गर्नु अरे बुझ्नु भयो प्याराबोलामै गर्छ प्याराबोलाको इक्वेसन कति हो वाई स्क्वेयर इज इक्वल टु 4x लु अब यहाँ हेर्नुहोस् अब इन्ट्रेस्टिङ दामी रहेछ क्वेसन नि दामी जोमेट्री पाराले हेर्नुहोस् त्यो नर्मलले चाहिँ कहाँ गर्दछ भन्दैछ त्यो प्याराबोलामै इन्टरसेक्ट गर्छ भने प्रुभ गर्नुपर्छ अब हामीले बुझ्नु भयो यहाँबाट जोमेट्रिकली हेर्दा त इन्टरसेक्ट त गर्दछ अब कहाँ गर्दछ त्यो निकाल्नु ल सो गिवन इक्वेजन अफ द प्याराबोला सो भनेपछि देयरफोर डिफरेन्सिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु वाई विच इज इक्वल टु 4dx/dy अर dx/dy इज इक्वल टु y/2 सो बुझ्नु भयो dx/dy किन निकालेको किनकि नर्मल चाहिएको छ नि त मलाई होइन देयरफोर द इक्वेजन अफ द नर्मल एट कतिमा 1, 2 कति हुन्छ y-y1 इज इक्वल टु माइनस अफ dx/dy एट 1, 2 कति हुन्छ सो 2-1 x- बुझ्नु भयो होइन
d minus dx by dy at that point. So minus dx by dy at 1 comma 2 kati huncha kati cha yaha 2 cha y ko value. So 2 2 tyabata minus aayo haina bujhnu bha. Or y minus 2 is equal to minus x minus n minus plus 1. Or x plus 1 y is equal to 3. Equation number 1. So equation of the normal at 1 comma. So esko equation kati rahecha hernus ta. Esko equation kati rahecha. X plus y is equal to 3. Hernus cha geometry. So x plus y is equal to 3. Esko equation aaya yo normal ko. Yani ra taneko normal ko. So tisari nai. Yani ra feri tisari y by 2 nai cha haina. y by 2 नै छ एट कति हुन्छ कति मा निकाल्नु पर्यो अब हामी 4 कमा 4 मा सो 4 कमा 4 मा कति हुन्छ y minus y1 is equal to यति बेला कति हुन्छ 4 हाल्यो भने कति y y को भ्यालु कति छ 4 दैट इज 2 2 जा 4 त्यसका माइनस आउँछ सो x minus 4 और y minus 4 is equal to minus 2x minus n minus plus 8 4 2 जा 8 और 2x plus y is equal to 8 plus 4 is 12 सो इक्वेशन नम्बर 2x plus y is equal to 12. So, hernus ta, minus 2x minus n minus plus 8. So, plus 2x plus y is equal to 12. So, equation number. So, isko equation kati raicha? 2x plus y is equal to 12. Aba hamile chha dekhauna prove that the normals at the point. Dui jana ko I bhayo. Of the parabola intersect on the parabola bhandecha. Parabola ma intersect garcha bhanne. Yo dui ta line ke gardacha? Intersect gardacha. Aba intersect gardacha bhanne. Yo ke garcha? Point of intersection nikalcha. Bujhyo? So, 1 dot 2. Hernus. अब पॉइंट अफ इंटरसेक्शन कसरी निकाल्छ दुई जना स्ट्रेट लाइन छ पॉइंट अफ इंटरसेक्शन कसरी निकाल्छ सॉल्विंग साइमल्टेनियसली सो 2x plus y सॉल्विंग इक्वेशंस 1 एंड 2 सॉल्विंग इक्वेशंस 1 एंड 2 वी गेट के पाउँछु x plus y is equal to 3 र 2x plus y is equal to 12 सो सॉल्व गर्दा कति पाउँछ हेर्नुस् त सो कति हुन्छ minus x is equal to minus of 9 or x is equal to 9 Okay now, therefore putting the value, therefore y is equal to what is it? So y, x ma y, 9 element, y ko value, what is it? Minus 6, right? So y is equal to minus 6, yes. I see, therefore the point where the two normals intersect is 9, minus 6. Yeah, that's the one. 9 is minus 6. You thought about minus. So your point got 9, minus 6. Yeah, you intersect got this. You do it a parabola. A do it a normal of this parabola. Yeah, you intersect got this. You know, same. So, boy, I was a question. You keep on it with Question is a keep on it. Question you want it. Your point matches a case. यो पॉइंट चाहिँ कहाँनिर गर्छ इन्टरसेक्ट अन द प्याराबोला प्याराबोला के छ यो अब यहाँनिर इन्टरसेक्ट गर्दा प्याराबोलामै इन्टरसेक्ट गर्दछ भने यो यो पॉइंटले प्याराबोला के गर्नु पर्छ सटिस्फाई गर्नु परेको पनि न बुझ्नु हुँदैछ किनकि यो क्वेशनले चाहिँ के भन्दछ कि यो दुईटा नर्मल इन्टरसेक्ट गर्दछ कहाँनिर 9, 6 आयो हामीले निकाले सो निकाल्दाखेरि चाहिँ 9, 6 निक्ल्यो अब चाहिँ प्रुफ गर्नु पर्छ यो चाहिँ कहाँ इन्टरसेक्ट गर्छ प्याराबोलामै छ भनेर प्रुफ गर्नु भन्दा इन्टरसेक्ट अन द प्याराबोला सो इन्टरसेक्ट भनेपछि यो पॉइंटले के गर्नु पर्छ सटिस्फाई गर्नु परेको पनि न भनेपछि सिन्स यहाँ सटिस्फाई गर्दा कति हुन्छ माइनस 9 को स्क्वायर इज इक्वल टु 9 इन्टु 4 ओके नि एज द पॉइंट माइ 9, माइनस 6 सटिस्फाइज द इक्वेजन अफ द प्याराबोला y स्क्वायर इज इक्वल टु 4x देयरफोर द पॉइंट इन्टरसेक्ट्स ऑन द भयो यसरी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यसरी ज्योमेट्री पाराले हेर्नुहोस् क्वेसनहरु मजा आउँछ गर्नु सो म जस्तो गर्थेँ म पनि तपाईँलाई त्यस्तै रेकमेन्ड गर्छु म त्यसरी ज्योमेट्री पाराले गर्थेँ मजा आउँथ्यो इमेजिनेसन पावर पनि बढ्ने सो प्लिज पज इट एन्ड नोट इट भयो होला सो आज त हामी मैले तपाईँलाई सबै डिफ्रेन्ट टाइपको हिसाबहरू देखेँ भुम भोलि अब तपाईँहरूको लङ आन्सर टाइपको जुन चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट हिसाबहरू जो छ म त तपाईँहरूलाई बुझाउनेछु विस्तारपूर्वक यसरी नै सो यसरी पढ्दै गर्नुहोस् र आजको निम्ति यति नै धन्यवाद